नमस्कार, जनकुका डट कम को भिडियो अन्तर्वार्ता में स्वागत छ। म माधव राज तिवारी। दर्शकबिन, आज हामी एकजना नायिका जसले चाहिँ आफूले अभिनय गर्नुभएको चलचित्र भोलिदेखि रिलिज हुँदैछ, एटिएम, जुन यसअघि पनि रिलिज भएर एक दिनमै सेन्सरले चाहिँ रोक लगाएको थियो र भोलिदेखि फेरि संशोधन सहित रिलिज हुँदैछ। एटिएमकी नायिका सबिना काकीसँग कुरा गर्दैछु। स्वागत छ यहाँलाई। वास्तवमा एटिएममा तपाईँको भूमिका चाहिँ के हो? बोल्ड क्यारेक्टर छ मेरो, त्यसमा भूमिका पुरै त नभएर आउने दर्शकहरू होइन, बोल्ड क्यारेक्टर छ मात्रै। एटिएम चाहिँ सुरुमै विवादमा आयो नि, प्रोमो आउने बित्तिकै, किन होला? अब प्रोमै गलत तरिकाले निकालिएको थियो, त्यो भएर नै कन्ट्रोभर्सी भयो, गलत थियो। त्यो म नै दर्शक भएर बुझ्दाखेरि पनि एकदमै गलत थियो र म एउटा आर्टिस्ट हुन्छ, त्यही भएर विरोध भएर। तपाईँ त्यही चलचित्रमा अभिनय गर्नुभयो र त्यो प्रोमो तयार गर्ने बेलामा तपाईँहरूसँग सल्लाह हुँदैन? यसमा त मैले त प्रोमो युट्युबमा आएर चाहिँ मलाई साथीले ल है त्यस्तो प्रोमो आएको छ भनेर भन्दा पो मैले त थाहा पाएँ। हामीलाई थाहै छ, अब भन्नुहुन्छ डाइरेक्टर प्रड्युसरहरू भन्नुहुन्छ, सम्पादकसँग उहाँहरूको केही कुरा नमिलेको रहेछ र सम्पादकले निकालिएको भनेर भन्नुभयो। त्योभन्दा बढी चाहिँ मलाई थाहा छैन त्यो निक्लिनुको कारण चाहिँ। वास्तवमा प्रोमोमा तपाईँलाई चित्त नबुझेको कुरा चाहिँ के हो? यस्तो भयो, त्यहाँ प्रोमोमा के निक्लेको थियो भने मैले एक दुईवटा अश्लील शब्द बोलेको छु, त्यहाँनिर चाहिँ क्यामेरा रेडी भएको छ ल रियल छन् है कतिसम्म गर्न सक्छौ भन्ने कुरा भयो। त्यसपछि रियल छनकै हिसाबले त्यो गरिएको थियो तर क्यामेरा अन भएछ, त्यसपछि यो प्रोमो अन ए भनेको रियल छमा चाहिँ समाजले नबुझाउने खालका शब्दहरू बोल्नु भइहाले रियल छ भनेर, तर त्यही कुरा चाहिँ डाइरेक्टर प्रड्युसरले बाहिर ल्याए। तपाईँले आफ्नो अचुनौती राख्नु होला नि त उहाँसँग, मैले विरोध गरेको हो त्यही विरोधकै कारण अब मेरो आज पोस्टर छैन र मलाई एकदमै खुसी पनि छ किनकि मैले चाहिँ म हो भनेर म चिनिनु पनि चाहन्नँ। त्यसपछि पनि मैले राम्रो राम्रो गाना गाउनु दिइसकेको छु, गरिसकेको छु, चार पाँचवटा त्यो भूमिका छ। मलाई चाहिँ यो पढाउनु राम्रो भनेर चिनेको पनि होइन म र चिनिनु पनि छ। सबिना कार्की कहिलेदेखि कलाकारिता वर्ष त्यो बिचमा तपाईँले कतिवटा चलचित्रमा अभिनय गर्नु भएको छ? म्युजिक भिडियो र चलचित्रमा के फरक पाउनुहुन्छ नि? यस्तो म्युजिक भिडियो चाहिँ अब आज बिहानदेखि काम सुरु गरेर बिहानमा सकिन्छ, तनाउने भन्ने फिल्ममा चाहिँ टाइम दिइरहनु पर्ने, डबिङमा जा प्रमोसनमा जा, फेरि अब कति घर आफ्नो जिउ पर्छ त्यो एक डेढ महिना सुटिङै गर्न लाग्छ, कामको हिसाबले सजिलो त म्युजिक। तपाईँ कलाकारितामा आउनुको पछाडि के छ रहस्य, के कारणले चाहिँ तपाईँ कलाकारितामा आइपुग्नु? यस्तो जब मान्छे आफ्नो लक्ष्य बन्नु सक्छ, त्यतिखेर चाहिँ सानो थिएँ मतलब हुन्छ नि आफ्नो लक्ष्य बुझ्न सक्ने अवस्थामा भएछ, कारण टिभी हेर्दै म सोच्दै दिनमा पनि यस्तै कारणले भनेर चाहिँ मेरो लक्ष्य भएको कारणले। तपाईँ के कला पढेर त्यसपछि तालिम लिएर आउनुभयो कि कसरी? तालिम लिएर छ महिना तालिम नेपाली समाजमा पछिल्लो समय यहाँले अघि नै भनेको भनिसक्नुभयो र एटिएमको प्रोमोलाई पनि एक हिसाबले त्यस्तो खालको प्रोमोमा राखिन्छ। पछिल्लो समयमा चाहिँ यस्तै छाडा अश्लील शब्दहरू देख्छन् अनि त्यसपछि त्यस्तै खालका दृश्यहरू बुझ्छन् भन्ने खालको मानसिकता चाहिँ आएको छ भनेर विरोधहरू हुन्छ। तपाईँ आफै पनि विवादित पात्र रहनुभयो एटिएमको प्रोमोमा, कसरी आयो आफ्नो ठाउँमा रह्यो? आफै कलाकार भएर भन्नुपर्दाखेरि त्यो खालको ट्रेन्डलाई चाहिँ म आफै अस्ति मतलब हुन्छ नि कस्तो म आफै सपोर्ट गर्ने खालको विरोधै गर्छु, यस्तो भएको त्यो बेला चाहिँ अब थाहा छैन, अब त्यस्तै त्यस्तै कारणले गर्दा चाहिँ आइदियो। तर मुभीमा खासै त्यस्तो खालको केही पनि छैन, जति प्रोमो भयो प्रोमो मात्रै हो, त्यो अहिले मुभीमा देखाइएको पनि छ होइन प्रोमो मात्रै। प्रोमो त्यसरी आएपछि मुभी चाहिँ सबै हेर्नु भएको छ तपाईँले? हामीले ट्रेन्डको कुरा गर्न खोजेको, अहिले चाहिँ बजारमा पछिल्लो समयमा आएका चलचित्रहरू चाहिँ त्यस्तै खालका छन् जुन एटिएमको प्रोमो आउट भयो, अरू त चलचित्रै बाहिर आएका छन्, यो खालको ट्रेन्डलाई चाहिँ तपाईँ कसरी विश्लेषण गर्नुहुन्छ?
अब मान्छेको मानसिकता पनि हुनसक्छ किनकि अब यस्तो यस्तो सिनेमा चल्छ नि त अब हाम्रो हलिउड यो चलचित्र एकदमै एकदमै तल गइसकेको छ मतलब अब त्यो एउटा पैसाको हिसाबले मार्केटिङको हिसाबले चाहिँ यो गरिएको होला अब मलाई लाग्छ यो टिक्दैन धेरै समय टिक्दैन पुरानै चलचित्रको धारको चलचित्रहरू एकदमै चलिरहेको त्यस्तै चल धारको चलचित्रहरू मात्रै टिक्छ चल्छ यो ट्रेन चाहिँ धेरैसम्म तपाईँ आफूले चाहिँ यसरी ट्रेन चल्दैन भनिराख्नु भएको विवादित हुनेसम्म त तपाईँको त्यो आयो अरू तपाईँका चलचित्रहरूमा चाहिँ तपाईँको अभिनय जस्तो अब यस्तो खालको त छँदै छैन किनकि मैले एटिएमपछि पनि मलाई यस्तो मुभीहरूमा धेरै अपनाएको धेरै गरेन त्यसपछिको अब क्यारेक्टरको हिसाबले भने नि विभिन्न क्यारेक्टरका छन् म अभिनय र चाहिँ राम्रै गरेको छु राम्रै देख्छु दर्शकले मन पर्नुहुन्छ त्यो बजारमा आइसकेपछि चाहिँ विरोध भएपछि तपाईँले आफ्नो बचाउको लागि यस्तो कुरा गरिराख्नु भएको त छैन एक थरी खालका दर्शकहरूले नै अहिले कुरा गर्छन् कि कलाकारहरू सुरुमा थोरै काम गरेर धेरै चर्चा कमाउनको लागि चाहिँ यस्ता खालका शब्दहरू यस्ता खालका सिनहरू दिन तयार हुन्छन् भन्ने खालको चर्चा दर्शकहरूको बिचमै हुन्छ र कलाकारहरूको बिचमा पनि हुने गरेको छ यस्तो अब मैले त्योभन्दा अगाडि पनि मैले दुईवटा मुभी गरिसकेँ चाहिँ मेरो तेस्रो मुभी अब हुनसक्छ कति मान्छे कतिपय मान्छेले म हिट हुन्छु म यस्तै अब सिन लिएर असल शब्द बोलेर हिट हुन्छु भन्ने सोच होला र हुन्छन् पनि कति मान्छेको तर मेरो त्यो सोच होइन अब त्यस्तै गर्ने हो भने मैले त्यो पछि आफ्नो मुभीहरू पनि त गर्ने किन राम्रो राम्रो गाडी राम्रो राम्रो स्क्रिप्ट हेरेर मुभी छाने तपाईँले गर्नुभएको पहिलो चलचित्र छ त्यहाँ चाहिँ एउटा सोझो केटीको भूमिकामा गरेको छु जस्तै अब दुईवटा छोराछोरीमा एउटा छोरी चाहिँ एकदमै गएको एकदमै खराब मतलब सन्तान त्यस्तै त्यस्तै भएर ऊ त्यस्तो म अब एउटै कोखबाट जन्मेको सन्तान चाहिँ विभिन्न तरिकाका हुँदा छन् भन्ने क्यारेक्टर तपाईँले पाँच सातवटा मुभीमा अभिनय गरेको कुरा गर्नुभयो एउटा मुभीमा तपाईँले आफैले गरेको अभिनयको जीवन्त पाठको बारेमा थोरै अभिनय नै नभए पनि त्यसको बारेमा बताइदिनु आफैलाई मन परेको छ मलाई मन परेको भनेको मैले लास्ट टाइम अगाडि गुड फ्रेन्ड मुभी गरेँ त्यसमा चाहिँ मेरो इन्सपिरेसनल क्यारेक्टर छ खासमा मैले सोचेको पनि थिएँ चाहेको पनि थिएँ म एक दिन इन्सपिरेसनल क्यारेक्टर गर्न पाए पनि त्यो जीवन चाहिँ मैले त्यो सोचेको थिएँ मेरो कुरा हो र अभिनयको हिसाबले अब हामी त अब सिकिरहेको मान्छे राम्रो गरिन्छ मेरो मलाई लाग्छ जतिसम्म मेरो नसा नसा मेरो रगत अभिनय भएको छ अभिनय एक सेन्टेन्समा सबिना कार्कीलाई कसरी बुझाउनुहुन्छ जस्तो अब राम्रो गर्न सक्छु दर्शकले मन पराउनुहुन्छ किनकि फरक प्रसङ्गको कुरा गरौँ नेपाली चलचित्रमा मात्रै नभएर नेपाली कला क्षेत्रमा पछिल्लो समयमा एउटा कुरा आएको बाहिर आएको कुरा जुन नेपाली समाजले बचाउन सकिरहेका छैन तर भित्रभित्रै गृह विभागको रूपमा चाहिँ भइरहेछ भन्ने कुरा आफ्नो कला प्रस्तुत गर्नको लागि चाहिँ ठाउँ नपाएपछि चाहिँ कलाकारहरूसँग पनि अझ बढी लेडिजहरू चाहिँ गृह विभाग गर्नै तयार हुन्छन् देखा चाहिँ दिन तयार हुन्छन् भन्ने खालको कुराहरू तपाईँ त्यही क्षेत्रमा हुनुहुन्छ के हो यो कतिको सत्यता मलाई लाग्छ यो कुरा सरासर गलत मैले पनि यत्रो आर्टबाट कवि गरिसकेँ मलाई चाहिँ त्यस्तो भएको छ सुन्न त मैले पनि सुनिरहेकै हुन्छु बजारमा जस्तो कुरा तर मलाई यो बारेमा त्यति तपाईँ अहिलेसम्म त्यस्तो खालको हिंसामा पर्नु भएको छैन अहिलेसम्म पर्नु भएको छैन विवाहलाई कसरी बुझ्नुहुन्छ चलिआएको हुन्छ नि एउटा प्रक्रिया सन्तान वंश धान्ने प्रक्रिया र अर्को बन्धन बिहा गरिसकेपछि अब आफ्नो श्रीमानको उसमा बस्नुपर्छ दायरा बस्नुपर्छ घर परिवार हुन्छ बुझाउनुपर्छ अब माइतमा हुन्छ आफ्नो घरमा हुन्छ यस्तो आफै भन्ने कुरा लाग्छ त्यो मेरो लागि चाहिँ विवाह गर्नु
invite your grand. Thank you. यस्तो म सानो छँदा सानो हुँदै म स्कुल लेभलमा हुँदा चाहिँ लाइक गर्ने एकजना साथीहरू थियो म त्यतिखेर अब एट्र्याक्सन मात्रै लभ त्यस्तो त्यसलाई चाहिँ लभ भन्दिनँ म यहाँ एट्र्याक्सन चाहिँ भएको थियो त्यसपछि आफ्नो करियरलाई हेर्दै अहिलेसम्म त्यो उहाँले सोचेको छ म चाहिँ रुचाउँ यदि कसैको मन मिल्छ भने गरिन्छ नत्र चाहिँ कलाकारहरूलाई जब चलचित्रहरूमा देखिसकेपछि चाहिँ दर्शकहरूले कस्तो खालको प्रतिक्रिया दिनुहुन्छ तपाईँको पनि एटिएमको प्रोमो त्यसरी बाहिर आयो अरू अरू पनि राम्रै खालको क्यारेक्टरहरू पनि आएको छन् तपाईँको चलचित्र दर्शकहरूसित पनि हेर्नुहुन्छ त्यसपछि दर्शकहरूले कस्तो खालको प्रतिक्रिया दिन्छ तपाईँसित भेटेको बेलामा यस्तो हुन्छ मैले आजसम्म मेरो चलेको मुभी भनेको एउटा 2000 त्यसपछि जति मुभीहरू पनि अहिलेसम्म एउटा पनि रिलिज भएको छ भोलिदेखि एटिएम रिलिज भइदिन्छ अब म्युजिक भिडियोहरूमा देखेर जस न्युजतिर अन्त देखेर चाहिँ आफ्नै अब साथीहरू हुन्छन् आफ्नो फ्यानहरू पनि हुन्छ राम्रै भन्छन् हुन्छ नि अब ल तेरो त लाइफ भयो साथीहरूले नै भन्ने कुरा यो त तर अब हामीसँगको साथी मेरो मसँग पढेको साथीहरू प्रायः सबैको बिहा भइसक्यो कोही डक्टर पढ्दैछ इन्जिनियर पढ्दैछ मसँगै साथीहरू जस म्याक्सिममको चाहिँ बिहा भइसक्यो तिनीहरूले भन्दै नसक्दैन अब हाम्रो त्यस्तो यस्तो भइहाल्यो जब हिँडिरहेको हुन्छ जिब्रो पढाउने सिटी मार्ने यस्तो खालको केटाहरू एकदम त्यो चाहिँ खासमा के उनीहरूले मन पराएर सङ्केत दिएको होला त्यो होला त्यसलाई चाहिँ म राम्रो मान्छु मन पराएर सङ्गीत दिउँ भनेर अब के हुन्छ बाटो जिब्रो पढाउनु सिटी मार्ने त्यो त राम्रो होइन त्यो त एकदम गए बुझ्नेकाहरूले मात्रै तपाईँलाई विवाहका प्रस्तावहरू पनि आइरह आजसम्म विवाहको प्रस्ताव चाहिँ आएको छैन डाइरेक्ट हुन्छ नि बिहा गर लाउन भन्ने खालको चाहिँ छैन ल म तिमीलाई मन पराउँछु म तिमीलाई माया गर्छु तपाईँको मेनु नथापाएर हो कि के हो त अनि बिहाको लागि त्यो डाइरेक्ट कसले चाहिँ भन्छ भनेर म तिमीलाई बिहा गर्छु भनेर त्यो त भन्दैन भने जस्तो लाग्छ मलाई आजसम्म भन्नु पनि छैन वास्तवमा तपाईँको लागि चाहिँ योग्य पुरुष कस्तो खालको हो थोरै खिचिराज गरिदिनु न योग्य चाहिँ कस्तो हो भने मलाई बुझ्ने मेरो कामलाई बुझ्ने बसै धन्यवाद व्यस्तताका बावजुद आफ्नो व्यक्तिगत जीवन र कला क्षेत्रका बारेमा केही कुरा गरिदिनुभयो धन्यवाद दर्शकवृन्द तपाईँलाई पनि तिनजेलसम्म एकजना नायिका सबिना कार्कीसँगको अन्तर्वार्ता हेरिदिनु भएकोमा क्यामेरामा साथ दिने साथी विष्णु तारिकालाई पनि धन्यवाद